दर्शक महानु बाबु नमस्कार तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका संयुक्त खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नबुल्नुहोला दर्शक महानुबाब्रु तपाईँहरूले हामीलाई कहाँ हेर्दै हुनुहुन्छ कुन देश हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहन

प्रधानमन्त्री र मन्त्रीलाई रिटले रिङ्गट लागेको छ कुलमान दबाउने योजना सङ्कटमा परेको छ प्रधानमन्त्री र मन्त्री एक झड्कामै थै बसेका छन् हो दर्शक दर्शकमानहरू विद्युत बक्याउदा नतिर्ने अडानमा रहेका व्यवसायी र व्यापारीहरूलाई साथ दिइरहेको सरकारलाई सर्वोच्च अदालतले झड्का लगाइदिएको छ सर्वोच्च अदालतले हिमाल आइरनको रेट खारेज गरिदिएसँगै नेपाल विद्युत प्राधिकरणलाई बक्याउदा उठाउने बाटो खुलेको छ भने सरकार समेत प्रश्न उठेको छ दर्शकबिन यसैबिच न्यायिक प्रक्रियाले कुलमान घिसिङको कामलाई ठिक छ भन्ने तथ्यतर्फ सङ्केत गर्ने देखिएपछि अब बकेउदाको लपडामा कस्तो स्पष्टीकरण तथा परिदृश्य सम्भावना होला योसँगै दर्शक महानुभावहरू थचक्कै दर्शक महानुभावहरू दुई नेताहरू बसेका छन् नेपाल विद्युत प्राधिकरणले विद्युत बक्याउदा उठ्याउनका लागि भन्दै केही उद्योगीहरूको लाइन काटिदिएको छ विद्युत प्राधिकरणले लाइन काटेपछि सरकार व्यावसायको पक्षमा लाग्दै लाइन जोड्ने तर्खरमा छ लाइन काटेर उद्योग धराशयी बन्न नदिने भन्दै सरकारले जुक्ति निकाल्ने प्रयास गरि नै रहेको थियो यही सरकारको जुक्ति बुझ्न पहिले व्यावसायिक व्यापारीका कुरा बुझ्न आवश्यक छ दर्शकभि चलाखीपूर्ण तबले सरकार र व्यापारीले मिलेर अगाडि बढ्ने अघोषित समझदारी नै बनेको थियो व्यापारीहरूले सरकारलाई भेटेपछि विद्युत बक्यौँदा तिर्ने तर प्रमाण चाहिने जिकिर गरे अझ सरकारसँगको सल्लाहपछि उनीहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र त्यही अनुसार कार्तिक एघार गते ऊर्जा मन्त्री सहित अन्य मन्त्रीहरूलाई भेटेपछि व्यवसायीले पत्रकार सम्मेलन नै आयोजना गरेर कुलमान विरुद्ध रोष पोखेका थिए यता सरकारले व्यापारीहरूलाई यही सन्देश दिएर पठाएको थियो त्यसपछि सरकारले पनि विद्युत बक्यौदा विवाद समाधान गर्न भनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्यो अझ सरकारले अदालत जाने बाटो खोलिदिने र धरोटी रकमलाई पैँतिस प्रतिशतबाट पाँच प्रतिशतमा झार्ने नीति अख्तियार नै गरेको थियो यसरी सरकार र व्यापारीले विद्युत प्राधिकरणलाई कोपभाजनमा पार्न खोजेपछि कुलमान घिसिङ पनि काटिएको लाइन बक्यउँदा नतिरेसम्म नजोड्ने अडान कायमै राखेका थिए कुलमान घिसिङले अटेरी गरेको मन्त्रालयसँग सामान्य नगरेको लगायतका विषय राखेर रा सरकारले कारवाहीको तयारी समेत गरेको थियो तर नेपाली जनताहरूले जन आक्रोश चुलिने डरले ऊर्जा मन्त्रीले त्यो कदम रोकेका थिए जसकारण व्यापारी र सरकारले समेत विद्युत प्राधिकरणलाई गलाउन भने सकिरहेको छैन बिचौलिया दर्शक मानवहरू एकैपटक थसकि भएका छन् दर्शक महानुभावहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र महेश शर्मा पौडेलको संयुक्त इजलासले विद्युत बक्यौदा तिर्न नमान्ने उद्योगीहरूको पक्षमा आदेश दिन अस्वीकार गरिदिएको छ योसँगै न्यायालय पनि कुलमान घिसिङ र तिन करोड नेपाली जनताहरूको पक्षमा रहेको छ राउत र पौडेलको संयुक्त इजलासले डेडिकेटेड तथा ट्रङ्कलाइन बापतको बक्यौदा विवादमा उद्योगीका पक्षमा आदेश दिन अस्वीकार गरेको हो भने अदालतले हिमाल आइरन एन्ड स्टिलले विद्युत नेपाल विद्युत प्राधिकरण विरुद्ध दायर गरेको रेट खारेज गरिदिएको छ दर्शक यति बेला ओली सरकारलाई नैतिक प्रश्न उठेको छ तर सरकार भने मुख दर्शक बनेको छ बकेउदा उठाउने विषयमा आक्रोशित रहने प्रधानमन्त्री र ऊर्जा मन्त्री माथि अब नैतिक दबाव सिर्जना भएको छ सार्ज सर्वोच्च अदालतले दिएको आदेश र खारेज गरिदिएको रिटले प्राधिकरणलाई बक्याउँदा उठ्याउने बाटो खोलिदिएको छ भने बक्याउँदा नतिर्ने मनसाइमा रहेका व्यापारीहरू चेपुआमा परेका छन् सरकारले व्यापारीको प पक्षपोषण गरिरहेको विषय अदालतबाट समेत पुष्टि भएपछि अब ऊर्जा मन्त्री दीपक खड्का के गर्लान् त्यो भने उनको अनुहार हेर्न लायक छ प्रश्न गम्भीर बनेको छ उन्ी खड्का आफै पनि नेपाल स्काउटको जग्गा भाडा लिज नतिर्ने र अटेरी व्यवसायहरूको रूपमा परिचित छन् यस्तोमा सरकार नैतिक सङ्कटमा परेको छ भने अब प्राधिकरणलाई कस्तो निर्देशन दिन्छ भन्ने विषय समेत सार्वजनिक चासो हुने देखिएको छ दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक अनुभवले यता भने मन्त्री नै मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न हुनेले सिङ्गो प्रदेशवासीको शिर न्युएको नेकपा माओवादी केन्द्रले बताएको छ नेकपा माओवादी केन्द्र सांसदीय दल कोशी प्रदेशले निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीको जापान भ्रमण प्रक्रमका विषयमा छानबिन गर्न माग गरेको छ माओवादीले सो प्रक्रममा मानव तस्करी तथा सरकारी कागजात कृति लगायतको विषयमा जोडिएको भन्दै गम्भीर छानबिनको निमित्त सरकारको ध्यान आकर्षण गराएको छ यसै बेच माओवादी कोशी प्रदेश संसदीय दलका सचेतक किता तिमल सिन्हाले विज्ञप्ति जारी गर्दै भ्रमणपछि आएको र त्यससँग सम्बन्धित सार्वजनिक भएका विषयप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ विज्ञप्तिमा कूटनीतिक मर्यादाको उल्लङ्घन गर्दै प्रदेश सरकारको मन्त्री विदेश भ्रमणमा जानु र मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न हुनुले सिङ्गो प्रदेशवासीको शिर निवरिएको लेख गरिएको छ विज्ञप्तिमा जिम्मेवार मन्त्री सरकारी कार्यक्रमको नाममा सामान्य प्रक्रिया समेत पुरा नगरी विदेश भ्रमणमा जाँदा मुख्य ख्य मन्त्री प्रदेश सरकार कसरी बेखबर रहे मन्त्री जस्तो जिम्मेवार पद रहेको व्यक्तिसँगै मानव तस्करीको गिरोह मार्फत सरकारी कागजात कृत गरिएका व्यक्तिहरू जापान प्रवेश गर्न खोज्नु गम्भीर विषय भएको लेख माओवादीले गरेको छ तिमल सिन्हाले सो घटनाबारे एक समय प्रदेश सरकार रमित बन्नु खेतजनक भएको भन्दै राजीनामा गराएर रा। उन्मुक्ति दिने प्रयास गरिएको सम्प समेत आक आकलन गरिएको बताइएको छ दर्शकबिन यति बेला कोशी प्रदेशका मन्त्रीलाई गम्भीर आरोप लागेको छ जापान भ्रमणमा युवा तस्करी गरेको आरोप लागेको हो कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करीको आरोप लागेपछि पदबाट राजीनामा दिएका छन् मन्त्रीको हैसियतमा अनागृत ढङ्गले जापान उडेका मन्त्री अधिकारीले पारिवारिक भन्दै गरेको भ्रमण मानव तस्करीसँग मात्रै जोडिएको छैन केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ मुख्यमन्त्रीलाई कुनै जानकारी नदिई जापान भ्रमण सकेर फर्किएका कोशी प्रदेशका मुख्यमन्त्री लीला बल्लभ अधिकारीले पदबाट राजीनामा दिएका छन् जापान भ्रमण विवादित बनेपछि कमजोरी भएको ठानेर नैतिकताको आधारमा राजीनामा दिएको उनको दावी छ सामान्य त्रुटि भएको दावी गरे मन्त्री धिकारीले राजीनामाको दबाव नआए पनि नैतिकता देखाएको जिकिर गरेका छन् तर व्यक्तिहरू जापान गएको भन्दै उनीमाथि मानव तस्करको गम्भीर आरोप लागेको छ जापानको टोकियो महानगरपालिकाको नियन्त्रणमा जापान जान लागेको भए तापनि सन्दिग्ध व्यक्तिहरू समेत सो कार्यमा जान लागेको थाहा पाएपछि आफू फर्किएकोले दावी गरेका छन् अधिकारीलाई जापानको टोकियो महानगरपालिकाको कार्यक्रममा सहभागी हुनका लागि निम्तो आएको थियो जानलाई पठाइएको निम्तो अक्टोबर उन्तिसदेखि नोभेम्बर तिनसम्म कार्यक्रमको तालिका थियो जसमा अधिकारीसँगै जापान जानेमा केही युवाहरू समेत थिए यसको चाँजो पाँचो मोरङका एक एमाले कार्यकर्ताले मिलाएको जानकारी प्राप्त भएको छ दर्शक मान महानुबाबरू जापानमा हुने कार्यक्रममा मन्त्रीको हैसियतमा उडेका अधिकारीले हङकङ ट्रान्जिटमा तिनजना युवाहरूलाई भेटेको र उनीहरूले परिचय गर्दै नफर्किने जवाब दिएको भनिएको छ भ्रमण दलको सदस्य भन्दै खोटाङका जनक राई र दाबा शेर्पा तथा रसुवाका कञ्चन देवकोटाले उनलाई भेटेका थिए दर्शक मान महानुबाबरू नक्कली कागजातमै कागजात सहित विदेश सय गरेका हुन् यसरी मन्त्री अधिकारीसँग जापान जाने तीन युवाहरूको साथमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय सहायक स्तरको नक्कली परिचय पत्र रहेको बताइन्छ ती युवाहरूलाई अहिले आफूले हङकङमा भेटेको मन्त्री अधिकारीले अपत्यारी दावी गरेका छन् नेपालबाटै सँगै गएका युवाहरू प्रहरीको फन्दामा परे पनि एमालेबाट कोशी प्रदेशमा प्रदेशसभा सदस्यसहित मन्त्री रहेका उनी भने पत्रकार सम्मेलनको आयोजना गर्दै आफू द दो, दलालको फन्दामा परेको जिकिर गरेका छन् जापानको विभिन्न स्थलले नक्कली कागजसहित सङ्कर्षपद देखिएपछि उनीहरूलाई डिपोर्ट गरेको बताइएको छ दर्शक महानुभाव यसैबीच यता भने केपी शर्मा ओलीको सत्ता सङ्कटमा परेको भुजिएको छ देउबालाई कहिलेसम्म रुझ्याउने रिझ्याउने भन्ने उनीमाथि प्रश्न पनि कतिपयले उठाउने गरेका छन् फरक विचार र सिद्धान्त भए तापनि बाध्यताले एक ठाउँमा उभिएका दावी गर्ने नेपाली काङ्ग्रेस नेकपा एमाले भित्र त्यत्रो कहिलेसम्म भन्ने प्रश्न उब्जिन थालेको छ नेतृत्वकर्ताका रूपमा केपी शर्मा ओलीले मात्र गाली खाने र निर्णायक हुन नसक्ने काङ्ग्रेसका कारण यो अवस्था सिर्जना भएको हो जहाँ आशा गरिएकी आर्जु राणा नै काम लाग्ने अस्त्र बन्द बन्द नेकपा एमाले काङ्ग्रेस कहिलेसम्म बोक्छ प्रश्न उब्जिएको कतिपयले बताउने गरेका छन् आफ्नो काँधमा बन्दुक राखेर रा काङ्ग्रेसले गोली चलाउन थालेपछि नेकपा एमाले नेताहरू झस्किएका छन् कतिपय विषयलाई फरक विचार विचारक बेच पनि बाध्यताको गठबन्धन भन्दै स्वीकार गर्न सकिन सकिने भए तापनि त्यस्तो अवस्था भन्दा पुगेपछि त्यो अवस्था निकै कडा रूपमा पुगेपछि उनीहरूको मनमा चिसो मनमा चिसो परेको हो अर्थात् नेपाली काङ्ग्रेसको सहकारी बाघको सवारी जस्तो बन्दा त्यसमा प्रत्यक्ष प्रधानमन्त्री कहिलेसम्म रमाइलो रमाइलो मान्छन् भन्ने सम्मानको प्रश्नले प्रश्न उब्जाएको छ हुन पनि ओली दर्शक महानुबाबु यो पटक भारतसँग सम्बन्ध सुधारको पक्षमा थिए त्यसका लागि डाक्टर आर्जु राणा देवबालाई परराष्ट्र मन्त्री बनाएका उनी आर्जुलाई भारतले दिएको सम्मानले अलि बढी नै आशावादी देखिएका थिए तर उनको कुटनीतिक आफ्नो सम्बन्ध सुधारभन्दा माथि नउठ्दा दुवै छिमेकीले न नस्वीकारेकै हालत त केपी शर्मा ओलीले बेहोर्न बाध्य भनेका छन् यसैबिच अहिले आफैले कुटनीतिक च्यानल प्रयोग गरेर उनी दर्शक महानुभावहरू आर्जुको आवश्यकता शेरबहादुर देउवा फखाउनभन्दा माथि छैन जुन भ्रमणमा उनले बिआरआईको विषय उठाउने चर्चा चलिरहँदा नेपाली काङ्ग्रेसले ऋण नलिने भनेर यसअघि नै निष्कर्ष सुनाउँदै आएको छ यसले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलनमा नयाँ घटनाक्रम विकास गर्ने सम्भावना नै उच्च देखिएको बताइएको छ यति मात्र नभएर ठुलो दल बन्ने नेकपा एमालेको दाउ समेत अहिले काङ्ग्रेस नै भारी परिरहेको बुझिएको छ दर्शकमा अनुभवले थाहा भने भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुनसुके बेला भारत भ्रमणमा बोलाउन सक्ने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन् ऊर्जा मन्त्री दीपक खड्काले भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुनसुके बेला पनि भ्रमणमा बोलाउन सक्ने बताएका छन् हिजो मात्रै भारत भ्रमण सकेर स्वदेश फर्किएका मन्त्री खड्काले भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणमा बोलाउने गरी तयारी थालेको खुलासा गरेका छन् रिपोर्टर्स नेपाल डट कमसँगको कुराकानीमा मन्त्री खड्काले भने भारतले प्रधानमन्त्रीज्यूलाई जुनसुकै बेला पनि भ्रमणमा बोलाउन बोलाउने पाएको छु भारतीय पक्षले व्यापक तयारी थालेको छ यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भने आगामी मङ्सिर सत्र गति चिन भ्रमणमा जाने तय भएको छ त्यसको लागि पूर्वराष्ट्र मन्त्री डाक्टर आर्य राणा देववालाई भ्रमण संयोजनको जिम्मेवारी दिएको छ यसैबीच यस पटक प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको बेलामा चुनिया परियोजनाको कार्यान्वयन ने र नेपालमा निर्माण भएका पोखरा र भैरव अन्तर्राष्ट्रिय विमनस्थलको ऋणलाई अनुदानमा परिणत गर्ने गरी तयारी थालेका छन् तर दर्शक महानुभव नेपाली काङ्ग्रेसले चीनसँग मिलन भएको त्यति देख्न नसक्ने कतिपयले बताउने गरेका छन् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकी नेता भने राप्रपाले उपनिर्वाचन एक्लै लड्ने भएको छ धवल र रा शमशेर राणा कुन्ती र रा ज्ञानेन्द्रदेखि समनुक चुनावी कमान्डर तोकिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न स्थानीय स्थानीय तहको उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने भएको छ राप्रपाले उपनिर्वाचन एक्लै लड्ने तयारी गर्दै पदाधिकारीलाई चुनावी कमान्डर तोकेको छ राप्रपाले सांसददेखि पदाधिकारीसम्मका नेताहरूलाई कमान्डर तोक्दै उपनिर्वाचनमा होमिने निर्णय गरेको हो भक्ति सिटौला प्रभात शाह राजेन्द्र गुरुङ समृद्ध राणा भरत गिरी लगायतका दर्शक महानुभावहरू चुनावी कमान्डर बनाइएको जानकारी प्राप्त भएको छ सा ज्ञानेन्द्र साई लगायत पनि छन् राप्रपाले काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरमा ध्रुव महाजनलाई उम्मेद्वार बनाउने निर्णय समेत गरिसकेको छ भने अन्यत्रको केही दिनमै उम्मेद्वार तय गर्ने जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपनिर्वाचन लागेको छ सा साथै प्रदेशमा चुनावी कमान्डर तोकिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राज्यपाल स्थानीय तहको उपनिर्वाचनका लागि साथै प्रदेशमा निर्वाचन परिचालनको जिम्मेवारी तोकेको छ केन्द्रीय निर्वाचन के संयोजन समितिका संयोजक गणेश प्राजुलीको सभापतित्वमा बुधबार बसेको बैठक प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्यहरूलाई निर्वाचन परिचालनको जिम्मेवारी तोकेको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी दिएका छन् उक्त बैठकले कोशी प्रदेशमा निशा डाङ्गीलाई जिम्मेवारी तोकेको छ डाक्टर चन्दा कार्कीलाई मधेसमा शिशिर खनाललाई बागमतीमा बिन्दावासुनी कमसुकालाई गण्डकीमा केन्द्रीय सदस्य कुसुम महाजनलाई लुम्बिनीमा लिमा अधिकारीलाई कर्णालीमा र विष्णु कुपा कुमार सुरेशलाई सुदूरपश्चिमको जिम्मेवारी तोकिएको छ पार्टीले उम्मेदवारीका लागि आवेदन दिन गुगल फारम वा निर्वाचन परिचालन समितिमा उपलब्ध आवेदन फारम भर्न समेत सूचना जारी गरेको छ केन्द्रीय निर्वाचन संयोजक संयोजन समितिबाट स्थानीय तह उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन कार्यतालिका समेत तयार गरेको प्रवक्ता झाले जानकारी दिएका छन् संयोजक एवं प्रतिनिधि सभा सदस्य प्राजुलले आजदेखि उम्मेद्वार आह्वान गरेर केही दिनमा टुङ्गो लगाउने बताएका छन् प्राजीलका अनुसार उम्मेद्वार छन् सर्वसम्मत प्रक्रियाबाट टुङ्गो लगाइनेछ यदि एकभन्दा बढी भएमा प्राइमरी मतदाता मार्फत मतदान मार्फत उम्मेद्वार चयन गरिने जानकारी प्राप्त भएको हो दर्शक महानुभाव र यसै बीच ट्रम्पको उदय सँगै सुनको मूल्यमा गिरावट भएको छ सुनको भाउ विभिन्न कारणले घटेको छ नेपालमा एक लाख एकात्तर हजार पुगेको सुनको मूल्य बिहिबार एक लाख चौसठी हजार पाँच सय रुपियाँ प्रतितोलामा गिरेको छ यसलाई अमेरिकामा भएको मतगणनाबाट सत्तालिसौँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयलाई लिएर हेरिएको छ सुनको भाउ बढ्नुका कारण अनेक कारण आकलन गरिएका छन् घट घट्नुमा भने ट्रम्पको उदय पनि एक कारण मानिन्छ किनभने डेमोक्रेटको नीतिभन्दा ट्रम्पको नीति यसमा प्रभावकारी देखिने विश्लेषकहरू बताउँछन् अन्तर्राष्ट्रिय जगतमा छिटो हस्तक्षेप गर्नुभन्दा पनि मेक अमेरिका गिरेट अघिन अर्थात् अमेरिकालाई फेरि महान बनाउने ट्रम्पको नीति हो अमेरिका पहिलो भन्ने नीतिका कारण उनले विश्व जगतमा तत्काल हस्तक्षेप नगर्ने विश्वका आधारमा विश्वासका आधारमा पनि विभिन्न ठुला मुलुकहरूले राखेका सञ्चित सुनलाई खुकुलो बनाएको नसक्ने अनुमान गरिएको छ अन्तर्राष्ट्रिय बजारमा तिस अक्टोबरमा प्रतिअ दुई हजार सात सय अठासी अमेरिकन डलर पुगेको सुनको मूल्य अहिले दुई हजार छ सय अन्ठाउन्न अमेरिकी डलरसम्ममा आइपुगेको छ नेपालमा बिहेको मौसम सुरु हुन लागेका बेला सुनको मूल्य यसरी गिरावटमा जानुलाई सकारात्मक रूपमा लिएको छ यो उपक्रम ट्रम्पले शपथ लिँदासम्मको अवस्थामा रहन सक्ने आकलन गरिएको छ शपथपछि कारिबार सम्हालेर उनले विश्व जगतमा कस्तो रणनीति अप्नाउँछन् त्यसै अनुसार सुनको मूल्यको घटबढको क्रमलाई बुझ्न सकिने पनि बताइएको छ दर्शक महानुबाबरू पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूले यो सरकार भ्रष्टाचारी बचाउनको लागि बनेको हो भनेर बारम्बार त्यो कुरालाई दोहोऱ्याउँदै आएका छन् हुन पनि दर्शक महानुबाबरू यो सरकार भ्रष्टाचारीहरूलाई बचाउनको लागि प्रष्ट रूपमा अगाडि देखिएको छ एकपछि अर्को गर्दै भ्रष्टाचारी तस्कर तथा बिचौलियाहरूलाई बचाएको देखिएको छ यसैबिच दर्शक महानुबाहरू कानुन न्त्री नै मानव तस्करमा छजना प्रहरी हिरासतमा हुँदा मन्त्री स्वतन्त्र भनेर यति बेला खबर आएको छ कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा जोडिएको खुलासा भएको छ कसैलाई पत्तै नदी जापान हिँडेका उनी नक्कली कागज बनाएर तिनजनालाई सँगै लिएर गएपछि जापानको अध्यागमनले डिपोर्ट गरेको थियो उनी जापान गएको सार्वजनिक भएपछि प्रदेश मन्त्री परिषदबाट भ्रमण स्वीकृत नै नभएको खुलेपछि विवाद सुरु भएको हो आलोचनाकै क्रममा उनले बुधबार राजिनामा दिएका छन् पहिला नैतिकताको आधारमा राजिनामा दिएको दावी आयो तर राजीनामाको कारण भ्रमण स्वीकृत नगराई जापान जानुभन्दा पै पनि गम्भीर अपराध मानव तस्करीसँग जोडिएको छ मा मा अधिकारी मानव तस्करीमा जोडिएको घटनाबारे अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छजनालाई पक्राउ गरेर अनुसन्धान गरेको छ तर नेता भने खुल्नम खुल्ला छन् अनुसन्धानमा रहेकाहरूमा नक्कली कागजातको आधारमा मन्त्री अधिकारीसँग जापान गएर उतै लुक्ने उद्देश्यले गएका तिनजना समेत छन् अधिकारी भने पक्राउ परेका छैनन् प्रहरीले औपचारिक रूपमा यस घटनाबारे केही बोलेको छैन उकेराले भनेको छ खोटाङका छत्तिस वर्षीय दाबा शेर्पा जनकर राई र का बाइस वर्षीय कञ्चन देवकोटा नक्कली कागजका आधारमा मन्त्रीसँगै जापान गएको देखिएको र उनीहरूसहित छजना प्रहरसतमा रहेको पुष्टि भयो भने दर्शक महानुभवहरू जापानबाट रिपोर्ट भएका तिनजनाको बयानको आधारमा प्रहरीले धादिङका चौतिस वर्षीय महेश पाण्डी नुवाकोटका तेइस वर्षीय जुगल रिगल रिजाल र दोलखाका तिस वर्षीय वीरबहादुर सुनवालय समेत समातेको छ अनुसन्धानरत स्रोतका अनुसार उनीहरू मन्त्रीको सचिवालयका कर्मचारी बनेर कार्तिक चौध गतिमा सहित जापान पुगेका थिए तर उनीहरूलाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोट गरिदिएको हो डिपोर्ट भएर नेपाल फर्काइएका चारैजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको प्रहरीले नियन्त्रणमा लिएका थिए अधिकारी मन्त्री भएको खुलेपछि उनलाई छाडिएको छ छा। तिनजनालाई उपत्यका प्राप्त अनुसन्धान कार्यालयमा पठाइयो अनुसन्धानमा उनीहरू प्रदेश मन्त्रालयको नक्कली कागज बनाएर जापान गएको खुलेपछि थप तिनजना पक्राउ परेका हुन् पक्राउ परेका छजनासँगको बयान र प्राप्त कागजात अनुसन्धान अनुसार मानव तस्करीमा मन्त्री रहेका अधिकारीको प्रत्यक्ष संलग्नता देखिने एक प्रहरी अधिकारीले जानकारी दिएको उकेरा डट कमले बताएको छ अहिले हिरासतमा छजना छन् अनुसन्धान भइरहेको छ नक्कली कागजहरू मन्त्रालयमै बनेको मन्त्रीको जापानको भ्रमण व्यक्तिगत नभई सरकारी तरहको देखिएको तर स्वीकृत नै नगरी हिँडेको देखिएकाले अधिकारी अनुसन्धानको दायरामै छन् आज दशक मानवहरू राजधानीमा राजीनामा हिज दिएका छन् अब औपचारिक अनुसन्धानमा आउलान या एक प्रहरी अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा उकेरा डट कमलाई भनेका छन् दर्शक महानुबाहरू के साँच्चीकै यो सरकार बिचौलिया तस्कर माफिया दलालहरूलाई बचाउन भनेको हो त तपाईँहरूलाई यसबारे के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक महानुबाबरू यता पनि सहकारी संस्था बचत रकम दुर्भएको सम्बन्धी विशेष छानबिन समितिले नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य धनराज गुरुङमाथि अनुसन्धान गरी शीघ्र कारवाही गर्न सुझाव दिए तापनि केपी शर्मा ओली नेतृत्वको सरकारले यति बेला आलटाल गरिरहेको छ तर दर्शक महानुबाब्रु प्रत्यक्ष सहकारीमा नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका र सभापति रवि लामिछाने भने हिरासतमा छन् यसबारे तपाईँहरूले के भन्नुहुन्छ समितिको प्रतिवेदनकै आधारमा प्रहरी पूर्व उप प्रधान एवं गृह मन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामी छानेलाई कार्तिक दुई गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ तर समितिले दिएको निर्देशन काङ्ग्रेसका सांसद गुरुङको हकमा भने कार्यान्वयन भएको छैन आखिर किन दर्शक महानुभावले यो प्रश्न उठेको छ सहकारी सम्बन्धी सांसदीय छानबिन समितिको प्रतिवेदनको पृष्ठ नम्बर चार सय अठ लेखिएको छ सहकारी संस्थाका तर्फबाट निच ज्योति गुरुङ र धनराज गुरुङ समेतका उप प्रदेश सहकारी रजिस्टरको कार्यालय हेटौडोमा उजुरी परि केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशमित समेत गरेको छ भनेर लेखिएको हो दर्शक महानुभव तर समितिले सरकार

मितेरी सहकारीको छानबिन समितिले दुई हजार पचहत्तर साल बाह्र सालमा बाह्र करोड पचास लाख व्यवस्थापक ज्योति गुरुङले हिनामिना गरेको देखियो जब सहकारीको नोटिसमा हिनामिनाको विषय आयो दुई हजार छ्याहत्तर सालमा धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको कागजात हामीले पायौँ त्यसलाई हामीले सहकारी सम्बन्ध विच्छेद भनेका छौँ फेक सम्बन्ध विच्छेद विवाह अंश भण्डार साधारण सभाबारे मैले सांसदमा पनि बोलेको थिएँ धनराजजीको पनि त्यही कोटाको कोटीको विषय हो भनेर बताएको हो सभापति समितिको प्रतिवेदन राजसपा सभापति लामिछानेको हकमा भने कार्यान्वयनमा तदारुकता देखाएको सरकारले धनराज गुरुङको हकमा प्रमाण खोजिरहेको बताएको छ गृहमन्त्री रमेश्वर लेखकले पोखरामा गत कार्तिक चौध गति प्रमाणले कानुन गैर कानुनी काम गरेको देखिए कारवाही हुने भनेर बताएका थिए यसबारे तपाईँहरूले के भन्नुहुन्छ दर्शक बहिनी यता पनि नेकपा एमाले र काङ्ग्रेसको खट संयुक्त संयन्त्र बनाइएको छ सरकार निर्माणको तिन महिनापछि सत्तारूढ दलले संयुक्त संयन्त्र निर्माण गरेका छन् सं। सो संयन्त्रमा सत्तारूढ साना दललाई सहभागी गराइएको छैन नेपाली काङ्ग्रेस र नेकपा एमाले भेष भएको सातबुधी सहमतिअनुसार सरकारलाई सफल बनाउन र सहमति कार्यान्वयनका लागि सो संयन्त्र गठन गरिएको हो काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भई आलो पालो सरकारको नेतृत्व गर्ने गरी पहिलो चरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन् सहमति अनुसार दोस्रो चरणमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नेछ तर सरकार गठन भएको तिन महिनापछि पनि किन दुई दलले संयन्त्र गठन गरेका हुन् भन्नेमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देवालले प्रभावकारी रूपमा सरकार सञ्चालन गर्न र सफल बनाउनका लागि संयन्त्र बनाएको बताएका छन् ओली नेतृत्वको वर्तमान सरकार गठन भएको लामो समय पनि तिन बन्नुले नेपाली काङ्ग्रेस गरेको बताइएको छ प्रधानमन्त्री ओलीले आगामी चीन लिएर पनि सत्तारूढ दल गठबन्धनमा खटपट सुरु हुन लागेको बताइएको छ काङ्ग्रेस चिनिया विकास परियोजना वेल्ट एन्ड इनिसिएटिभ रिडिएटिभ ऋणमा लिन नहुने अडान छ तर प्रधानमन्त्री ओलीले चिन भ्रमणका क्रममा बिआरआई महत्वपूर्ण समझदारी हुने बताइएको छ चिन भ्रमण सँगै हुने केही सम्झौतामा नेपाली काङ्ग्रेसको फरक ओली अगाडि स्रोतका अनुसार दुई दलका बीचमा बढ्दै गइरहेको असमझदारीलाई अन्त्य गर्ने र सात बुद्धि सहमति अनुसार सरकारलाई सोही अनुसार अगाडि बढाउन संयन्त्रको आवश्यकता परेको हो भने सुशासन समृद्धि स्थायित्व संविधान संशोधन लगायतका विषयमा सरकारले महत्त्वपूर्ण काम गर्नुपर्ने सहमतिमा उल्लेख भए अनुसार सही भावना अनुरूप सरकारलाई अगाडि बढाउन आवश्यक रहेको संयन्त्र केन्द्रदेखि प्रदेश जिल्लासम्म गठन हुनेछ एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाले आठ सदस्य संयन्त्र बनाउने निष्कर्षमा पुगेको बताएका छन् दर्शक नेता रवि लामिछानेको अनुसन्धान लम्बिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी उग्र बनेको छ निशानामा केपी शर्मा ओली लागेका छन् राज्यपा सभापति रवि लामिछाने माथिको अनुसन्धान अझ लम्बिँदो छ सहकारी ठगी प्रकरणमा कार्तिक दुई गति काठमाडौँबाट पक्राउ परेका रविलाई कास्की जिल्ला अदालतले मङ्गलबार तेस्रो पटक दस दिनका लागि म्याद थप गरेको छ यो सँगै रवि माथिको अनुसन्धान अझ लम्बिएको अनुसन्धान लम्बिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पङ्क्ति भने आक्रमक बनेको छ रवि माथि सरकारले अन्याय

यस सम्बन्धमा सांसदीय छानबिन भेष समितिले गरेको अनुसन्धानले पनि रवि लामिछानेलाई छानेलाई कारवाही गर्न सरकारलाई सिफारिस गरिसकेको छ तर रवि लामिछानेको घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएको र विरोध गरिरहेको छ राज्यपालले सरकार विरुद्ध गरिरहेको प्रदर्शन शान्तिपूर्ण हुने दावी गरिरहेको छ तर प्रदर्शन स्थलमा प्रहरी र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू बिच जड भइरहेको दृश्य पनि आइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले सादा पुस्तकमा खटिएका खटिएको प्रहरीले घुसपेट गरेपछि दुई पक्ष बेच तनाव भएको उल्लेख गरेको छ तर कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले प्रहरीमाथि नै मुक्का प्रहार गरेको बताइएको छ तर जे होस् राष्ट्रपति सभापति लामी छाहनेको पक्राउको विषयलाई लिएर सरकार प्रहरी प्रशासन विरुद्ध आक्रमक भएर प्रस्तुत भइरहेको छ रविकै पक्राउको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पनि काठमाडौँ सहित पोखरामा पनि प्रसन गरेको थियो दसैँ तिहारमा आन्दोलन रोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः आन्दोलन थालेको हो यसअघि प्रधानमन्त्री कार्यालय सामु भएको प्रदर्शनमा पनि राजसपा कार्यकर्ताहरू पक्राउ परेका थिए त्यसपछि पनि निरन्तर जसो भइरहेको प्रदर्शन खासै प्रभावकारी हुन नसकेको टिप्पणी भइरहेका छन् यद्यपि राज्यपाले प्रदर्शन रोकेको छैन उसले पूर्व घोषणा नै गरेर बुधबार पनि सरकार विरुद्ध प्रदर्शन गर्ने जनाइरहेको छ हाल काठमाडौँ र पोखरामा मात्रै केन्द्रित रहेको आन्दोलन जिल्ला स्तरबाट पनि गर्न नेताहरूले खुल्ला निर्देशन नै दिइरहेका छन् मुख्यत राज्यपाल सभापति रवि लामिसाने विरुद्ध सहकारी ठगी प्रकरणमा मात्रै नभई सङ्गठित ठगी र सम्पत्ति शुद्धिकरणको विषयमा पनि छानबिन हुने भएको छ सहकारी ठगी प्रकरणकै विषयमा रूपन्देहीमा पनि उनी विरुद्ध उजुरी उजिरिरहेकाले यसअघि नै जिल्ला अदालत रूपन्देले रवि विरुद्ध पक्राउ जारी गरिसकेको छ हाल कास्की प्रहरीको नियन्त्रणमा रहेका रविलाई केही दिनमै अनुसन्धानका लागि रूपन्देही लाने तयारी रहेको छ दर्शक महानुभावहरु सरकारले के रवि लामी माथि प्रतिशोध साथेको हो त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यता भने नयाँ नेता भनेर चिनिने र जनताले निकै आश गरिरहेका नेता गगन कुमार थापा भने शेरबहादुर देवबातिर ढल्किएको खुलासा भएको छ यसैबिच पछिल्लो केही समय त काङ्ग्रेसमा सभापति श्रबहादुर देउबाको विरोध संस्थापनि तर्खेमा कमजोर देखिएको छ महामन्त्री गगन थापा र सभापति देउबाको केमेस्ट्री मिल्दा यस्तो भएको धेरैको बुझाइ छ त्यसमाथि काङ्ग्रेसको उत्तर अधिकारीको दौडमा अहिलेका महामन्त्री गगन थापा समेत रहेकाले देउबाकै पक्षमा माहौल देखिएको बुझ्न समस्या छैन काङ्ग्रेस सभापति शेरबहादुर देउबाको यो अभिव्यक्ति दर्शकमा अनुभव जसले देउबा र गगन थापाको केमिस्ट्री नै बदलिदिएको छ हुन त सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेको नाम जोडी जोडिएता छानबिनको माग गर्ने मुख्य भूमिकामा देउबा गगनलाई नै राखिएका थिए अहिले रवि पक्राउ परेपछि देउबा गगन निकै नजिकिएका छन् फलत अहिले इत्तर समूहका शेखर समूह कोइराला मात्रै सरकारको विरोधमा रहँदा गगन भने हिजो किर्तिप्रसाद भन्ने केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री भनेर प्रतिपक्षमा पर प्रस्तुत भइरहेका छन् पूर्व प्रधानमन्त्रीको क्लबबाट देशलाई बाहिर निकाल्नुपर्ने गगन थापा नै देउबा प्रधानमन्त्री बन्ने दिन गन्दै बसेका छन् यसले काङ्ग्रेसमा देउबा विरुद्धको स्वर हत्तै घटाइदिएको छ भरूप विरोधी खेमाका नेताहरूलाई कारवाही गर्न प्रतिपक्षभन्दा हतारो गगनलाई नै देखिएको छ आरोप लागेपछि जो कोहीमाथि पनि छानबिन हुनुपर्ने हो यसमा गगन थापाको माग अन्यथा छैन तर आफ्नै उपसभापति धनराज गुरुङको नामै किटेर अनुसन्धानको माग गर्नुले धेरै ठुलो राजनीतिक अर्थ राख्दछ किनकि सांसदीय दलको नेतामा इत्तर पक्षकै भएर पनि गगन थापालाई धोका दिएको आरोप धनराज गुरुङमाथि लाग्ने गरेको छ इत्तर पक्षलाई गगन शेखर कोइराला नभई शेखर पक्षमा मात्रै न भन्नु पर् भन्नुपर्ने पक्षमा धनराज छन् अर्थात् गगनको नामै एलर्जी देख्ने धनराजमाथि गगनले सार्वजनिक मञ्चबाटै छानबिनको माग गरेका हुन्